सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागीश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोरोना भाइरसको संक्रमण र प्रभावको पछिल्लो विवरण र विज्ञका साथ उपस्थित भएका छौँ। आज हामीले त्रिवी शिक्षण अस्पतालका मनोचिकित्सक प्राध्यापक डाक्टर सरोज प्रसाद ओझालाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा 6828 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 12112 जनाको आरडीटी परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 78639 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 8366 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जलेश्वर अस्पताल महोत्तरीबाट 1 महिला 18 पुरुष, कोभिड अस्पताल सपाई जनकपुरबाट 20 पुरुष, सिन्धुली अस्पताल सिन्धुलीबाट 3 पुरुष, भरतपुर अस्पताल नवलपरासी पूर्वबाट 1 पुरुष, नवलपरासी पश्चिमका 2 पुरुष, चितवन जिल्लाबाट 5 महिला 13 पुरुष, कपिलवस्तु जिल्लाबाट 1 महिला, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट झापाका 4 पुरुष, मोरङका 18 पुरुष, सुनसरीका 1 महिला 4 पुरुष, तेह्रथुमका 1 पुरुष, दमौली अस्पताल तनहुँबाट 1 पुरुष, धौलागिरी अस्पताल बागलुङबाट 4 पुरुष, गोर्खा अस्पताल गोर्खाबाट 1 पुरुष, जीपी कोइराला शुक्ला गण्डकी अस्पताल तनहुँबाट 6 पुरुष, कालिका अस्पताल स्याङ्जाबाट 10 पुरुष। आजको डिस्चार्ज हुनुहुने महिला 8 र पुरुष 106 गरी जम्मा 114 जना। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा महिला 197 र पुरुष 2141 गरी जम्मा 2338 जना डिस्चार्ज हुनुभएको छ। अब विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। 2वटा कल सेन्टरबाट हामीलाई 790वटा कल प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,53,510 र सक्रिय प्रयोगकर्ता 89,404 हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 65,838 र आज 150 छ। रेड जोनमा परेको सङ्ख्या 509 छ। त्यसमध्ये आज 1 जना हुनुहुन्छ र उहाँ ललितपुरको हुनुहुन्छ। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 27,76,477 छ र हाम्रो भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या 3,86,990 छ। आरटीपीसीआर नमुना सङ्कलनको नतिजा अनुसार आज सङ्क्रमित हुनुहुने व्यक्तिहरूको विवरण यस प्रकार छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 10 जना पुरुष, कोशी अस्पताल विराटनगर प्रयोगशालामा सुनसरीका 1 पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा झापाका 1 पुरुष र मोरङका 1 पुरुष, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 1 महिला र 5 पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 3 महिला र 17 पुरुष, महोत्तरीका 2 महिला र 10 पुरुष र सर्लाहीका 1 पुरुष हुनुहुन्छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 10 पुरुष, बैतडीका 1 महिला र 3 पुरुष, बाजुराका 7 पुरुष, डोटीका 10 महिला र 38 पुरुष, कैलालीका 9 महिला र 39 जना पुरुष,
कञ्चनपुरका 16 महिला र 69 पुरुष, पर्वतका 1 महिला र 1 पुरुष, रौतहटका 9 महिला र 35 पुरुष र सर्लाहीका 5 महिला र 15 पुरुष हुनुहुन्छ। यस्तै शुक्रराज टपिकल तथा शरीर रोग अस्पताल प्रयोगशालामा धादिङका 2 पुरुष, काठमाडौँका 1 पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 पुरुष, तनहुँका 1 पुरुष र नवलपरासी पूर्वका 3 महिला हुनुहुन्छ। किर्जन्य रोग अनुसन्धान तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वका 2 पुरुष र पाल्पाका 14 पुरुष हुनुहुन्छ। पाटन अस्पताल ललितपुरमा भक्तपुरको 1 महिला हुनुहुन्छ। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा अछामका 1 महिला र 12 पुरुष हुनुहुन्छ। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा गोर्खाका 2 पुरुष, कास्कीका 4 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 9 पुरुष, गोर्खाका 1 पुरुष, कास्कीका 3 महिला र 2 पुरुष, लमजुङका 1 महिला र 4 पुरुष, पर्वतका 1 महिला र स्याङ्जाका 2 महिला र 5 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 5 पुरुष, कपिलवस्तुका 1 पुरुष, पाल्पाका 1 पुरुष र रूपन्देहीका 1 महिला हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 9 जना पुरुष, बर्दियाका 1 जना पुरुष हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 6 महिला र 70 पुरुष र प्युठानका 10 पुरुष हुनुहुन्छ। यस्तै गरी सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा जाजरकोटका 1 पुरुष, सुर्खेतका 3 महिला र 11 पुरुष, दैलेखका 4 पुरुष र कालीकोटका 1 पुरुष हुनुहुन्छ। यसै गरी सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा कैलालीका 29 महिला र 74 पुरुष, बाजुराका 1 पुरुष र कञ्चनपुरका 1 पुरुष र आजको जम्मा महिला 110 र पुरुष 519 गरी जम्मा 629 सङ्क्रमित हुनुभएको छ र हालसम्म कुल जम्मा 10,728 जना सङ्क्रमित हुनुभएको छ। र आज कोभिड-19सँग सम्बन्धित मानसिक समस्याको बारेमा प्रकाश पार्ने हेतुले हामीले त्रिवी शिक्षण अस्पतालका मनोचिकित्सक प्राध्यापक डाक्टर सरोज प्रसाद ओझालाई हामीले यहाँ निम्ताएका छौँ र डाक्टर साहबले अब यो समस्या सम्बन्धी आफ्नो धारणाहरू प्रस्तुत गर्नुहुनेछ। नमस्कार। कोभिड-19 को महामारीको अहिलेको अवस्था, अहिलेसम्म हामीलाई थाहा छैन यो अवस्था कहिलेसम्म जान्छ। यसले हामी कतिजनालाई सङ्क्रमण गर्न सक्छ र यो सङ्क्रमणको कारणले हाम्रो जीवन के हुन्छ, हाम्रो सामाजिक पारिवारिक जीवन के हुन सक्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा नभएको वर्तमान परिप्रेक्ष्यको कोभिड-19 को महामारीमा हामीहरू सबैजना एक किसिमको मनोवैज्ञानिक त्रास र डरमा बाँचिरहेको अवस्था चाहिँ छ। सुरुको लकडाउनको समयमा जुन बेलामा महामारी इटलीमा फैलियो, अमेरिकामा फैलियो, चीनमा फैलियो, त्यो बेलाको डर भन्दा अहिले चाहिँ तुलनात्मक रूपमा हामीमा कम भए पनि अझै पनि बहुसङ्ख्यक मानिसहरू यो डर र त्रासको उसमा बाँचिरहेको अवस्था चाहिँ छ। यो डर र त्रासको अवस्थामा आज एकातिर मनोसामाजिक समस्याका कुराहरू विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर संयुक्त राष्ट्र सङ्घसम्मले पनि सबै राष्ट्रहरूमा कोभिड-19 पछिको महामारी पछिको मनोसामाजिक स्वास्थ्यको बारेमा चर्चा गरिरहेको छ। राज्यहरूले मनोसामाजिक स्वास्थ्यको समस्यालाई कसरी एड्रेस गर्ने भनेर चाहिँ एक किसिमको नोटिस पनि दिएको अवस्था छ। अमेरिकामा त यो कोभिड क्राइसिस पछिको मेन्टल हेल्थ क्राइसिस भनेर पनि एक किसिमले फोरकास्ट गरिसकेको अवस्था छ भने आज हाम्रो नेपालमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि एक किसिमको मनोसामाजिक डर त्रासबाट गुज्रेको अवस्थामा विशेष गरेर पछिल्लो यो लकडाउन पिरियडमा
अहिले पत्र पत्रिकामा जुन देखिरहेका छौँ हामीहरूकोमा आत्महत्याको दर बढ्यो भनेर जुन किसिमको एउटा फ्याक्टहरू तथ्याङ्कहरू बाहिर निस्किएको अवस्था छ त्यो बारेमा हामीले अहिले सचेत हुनु धेरै जरुरी किन छ भने विशेष गरेर 15 देखि 40 वर्षका युवा युवतीहरू विशेष गरेर युवाहरू नै आज यो आत्महत्याबाट मरण भएको अवस्था देखिन्छ विश्वभरि नै। त्यसैले आज हामी साँच्चै नै यो मनोसामाजिक समस्या विशेष गरेर अब आउने दिनमा हुने डिप्रेसनहरू यो एन्जाइटी डिसअर्डर भन्छ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ यो विभिन्न किसिमको समस्याहरूले गर्दाखेरि आत्महत्याको सङ्ख्या बढ्ने क्रम चाहिँ छ। नेपालमा पनि पार्लियामेन्टदेखि लिएर पत्र पत्रिकामा यो आत्महत्याको दर वृद्धि भयो भन्ने जुन तथ्याङ्क छ हामीले कोभिड-19 भन्दा अगाडिको तथ्याङ्कलाई हेऱ्यौँ भने नेपालमा हरेक दिन 13 देखि 15 जनाले आत्महत्या गर्ने गर्थ्यो भने अहिले आएर यो चाहिँ हरेक दिन चाहिँ 17-18 जनामा करिब 20% मात्र बढेको अवस्था छ। विश्वमा हेऱ्यौँ भने चाहिँ हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्छ। कोभिड-19 अगाडिको कुरा गर्दैछौँ। र अमेरिकामा हेऱ्यौँ भने हरेक 11 मिनटमा एकजनाले आत्महत्या गरेर मरण गर्छ। इन्डियामा हरेक 2 मिनटमा एकजनाले मरण गर्छ आत्महत्याबाट भने नेपालमा हरेक दिन 15 जनाको हाराहारी भएको बेलामा अहिले करिब 20%ले आत्महत्याको दर वृद्धि भएको देखिन्छ। यस तथ्याङ्कलाई मध्यनजर राखेर अब हामीले विशेष गरेर यो युवा युवतीहरू 20 देखि 40 वर्षका उमेरका युवा युवतीहरूमा विशेष गरेर अझ क्वारेन्टाइनमा बसेको अवस्था आइसोलेसनमा बसेको अवस्था र घर घरमा लकडाउनमा बसेको अवस्थाले यो मनोसामाजिक समस्याहरूमा एक किसिमको नकारात्मक प्रभाव परेर डिप्रेसन बढेर आत्महत्या गरेको देखिन्छ। किन मानिसले आत्महत्या गर्छ त? मानिस किन आत्महत्या गर्न प्रेरित हुन्छ? हामीले तथ्याङ्कलाई वैज्ञानिक तथ्याङ्कलाई मान्ने हो भने विश्वमा यति धेरै आत्महत्या भइरहेको अवस्था र आज कोभिड-19 को महामारीले गर्दाखेरि हामीहरू विभिन्न आर्थिक समस्यामा छौँ, सामाजिक समस्यामा छौँ, पारिवारिक समस्यामा छौँ। कति हामीहरू चाहिँ ले आफ्नो आफन्तहरू गुमाएको अवस्था छ, कतिजनालाई आर्थिक समस्याले पिरोलीको अवस्था छ र कतिजना चाहिँ विभिन्न ठाउँमा अप्ठ्यारो अवस्थामा बसिरहेको अवस्था छ। यी विभिन्न कारणले गर्दाखेरि मानसिक तनाव झेल्न नसकेर मनोविज्ञानको पोइन्ट अफ भ्यूले हेऱ्यौँ भने चाहिँ हामीले यो तनावलाई जुन किसिमले वहन गर्नुपर्ने हो कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूले एक किसिमको मनोविज्ञान कमजोर भएर भनौँ, एक किसिमको उहाँहरूमा डिप्रेसन बढेर भनौँ अथवा कतिपय मान्छेलाई यो विभिन्न किसिमका तनावहरूलाई झल्न नसकेर आवेशमा आएर कसैको चाहिँ रिलेसनसिप ब्रेक भएको हुनसक्छ, कसैलाई एकदम ठुलो आर्थिक समस्या भएको हुन्छ। यो आवेशमा आएर मनोविज्ञानमा के भइदिन्छ भन्दाखेरि एक किसिमको हेल्पलेस होपलेस भन्छ। जीवन बाँच्नुको कुनै सार्थकता छैन, म बाँचेर नि के गर्न सक्छु, म अब यो पृथ्वीको भार भइसकेँ, म मर्यो भने बरु मेरो परिवार मेरो समाजलाई केही भार पर्दैन कि भन्ने किसिमको एक किसिमको एउटा मनोविज्ञान नेगेटिभ मनोविज्ञान भनौँ जसको कारणले गर्दाखेरि कति मान्छेहरूले यो कुराहरू आफन्तहरूसँग प्रकट गरेको हुन्छ कि अब उसले एउटा किसिमको सिग्नल दिएको हुन्छ, लक्षणहरू दिएको हुन्छ कि मलाई बाँच्ने रहर छैन, म बाँच्नुको सार छैन। अथवा कोही कोही मानिसहरूले त आत्महत्याको सोच आएपछि तयारीहरू गर्छन्, औषधिहरू कीटनाशक औषधिहरू किन्न जान्छन् अथवा चाहिँ डोरीहरू झुन्डिएर मर्नको लागि डोरीहरू किन्न जान्छन् अथवा विदेशतिर त युरोपहरू अमेरिकातिर त गनहरू बन्दुकहरूको सहायता पनि लिने गरेको देखिन्छ। त्यसैले हामी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न कारणले हाम्रो मनोविज्ञानमा उत्पन्न भएका यस्ता किसिमका नकारात्मक कुराहरूले गर्दाखेरि आवेशमा आएर साँच्चै नै मृत्यु नै मेरो लागि यो अल्टिमेट उपाय हो भनेर सोचेर जब यस्तो किसिमको बानी बेहोराहरू हामीले देख्छौँ, आफन्तहरूले देख्नुहुन्छ, साथीभाइहरूले देख्नुहुन्छ, एकान्तमा बस्ने, एक्लै बस्न रुचाउने, जहिले पनि नकारात्मक कुराहरू गर्ने अनि सायद म मर्यो भने चाहिँ मेरो परिवार समाजलाई सुख हुन्छ भन्ने किसिमको विभिन्न किसिमको एउटा सुसाइडल थट्सहरू भन्छ, एउटा परिसूचकहरू, यो आत्महत्याभन्दा पहिला आउने जुन किसिमका यो परिसूचकहरू हुन्छ, यस्ता कुराहरू हामीले देख्यौँ भोग्यौँ। हाम्रा क्वारेन्टाइनमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एक्सप्रेस गरेको खण्डमा अथवा हाम्रा परिवारका सदस्यहरूले थाहा पाएको खण्डमा हामीले के बुझ्नुपर्छ भने यो मनोविज्ञान कमजोर त केही समयको लागि मात्र हो, क्षणिक हो। यो क्षणिक टाइममा भएको मनोविज्ञानले मान्छेको ज्यानै लिने, आवेशमा आएर ज्यानै लिने हुनसक्ने भएको हुनाले हामी यसप्रति सतर्क हुनुपर्छ।
हामीले यसप्रति चाहिँ विशेष रूपमा के ख्याल गर्नुपर्छ भने हाम्रा यी दाजुभाइ दिदीबहिनीहरूलाई एक किसिमको एउटा सान्त्वना दिनुपर्छ। उहाँहरूको मनमा उब्जेका तनावहरू जसको कारणले उहाँले आफ्नो तनावलाई वहन गर्न नसकेको अवस्था, वहनै गर्न नसकिकन चाहिँ आत्महत्या रोज्ने सम्मको विचार उत्पन्न भएको अवस्थामा उहाँहरूको विचारहरू प्रकट गर्न दिएर, उहाँहरूले बोल्न दिएर, उहाँहरूको मनको कुराहरू बाहिर निकाल्न दिएर, अनि सकिन्छ भने उहाँहरूलाई चाहिँ अरू नजिकका चिकित्सक हुनसक्छ, मनोचिकित्सक हुनसक्छ, मनोविद काउन्सिलिङ गर्ने ठाउँ हुनसक्छ, ती विभिन्न ठाउँहरूमा कनेक्सन गराएर उहाँहरूलाई चाहिँ एक किसिमको एउटा काउन्सिलिङ विधिबाट, मनोचिकित्सकीय विधिबाट चाहिँ उपचार गर्न सक्यो अथवा काउन्सिलिङ गर्न सक्यो भने पनि हामीले यो आत्महत्याको सोचहरूलाई कम गरेर चाहिँ आत्महत्या हुनुबाट बचाउन सक्छौँ। र अर्कोतिर यो क्षणिक समय हुनसक्छ। अघि हामी भन्यौँ कति समय लाग्छ थाहा छैन, तर अहिलेसम्मको अनुभवमा हामी के देखिरहेछौँ, नेपाल चाहिँ धेरै लक्की के कुरामा छ भने हामीमा भएका भाइरसहरूले त्यति धेरै ज्यान लिएको अवस्था छैन। हामीमा भएको संस्कार, रेजिलियन्स भन्छौँ, भूकम्पपछि 72 सालको भूकम्पपछि पनि नेपालमा धेरै मनोसामाजिक समस्या बढ्छ भनेर विज्ञहरूले फोरकास्ट गरेका थिए। विभिन्न किसिमको डिप्रेसन, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर जस्ता रोगहरू बढ्छ भनेको थियो, तर बढेन। त्यो किन बढेन भन्दा हामीहरूको रेजिलियन्स पावर, हामीहरू रोगसँग लड्न सक्ने क्षमता, रोगसँग लड्न सक्ने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो जुन किसिमको एउटा चालचलनहरू छ, एकले अर्कालाई सहयोग गर्ने, यो विभिन्न कारणले गर्दाखेरि भूकम्पपछि पनि यी मनोसामाजिक समस्याहरू कम भएको हामीले ज्ञान प्राप्त गरेका छौँ भने अहिले यो महामारीमा पनि हामी बीचको यो जुन संस्कार छ, जुन किसिमको सद्भाव छ, किनभने यो अहिले दुःखमा परेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आर्थिक रूपले विपन्न छ, जो विभिन्न बेरोजगारीले अप्ठ्यारोमा परेको छ, विभिन्न किसिमको आफ्नो जीवनशैलीमा खानेकुराहरूको अभावमा छन् भने हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्ने बेला हो, सद्भाव देखाउने बेला हो। त्यसैले मलाई कस्तो लाग्छ भन्दाखेरि मनोचिकित्सकको हिसाबले डिप्रेसन, एन्जाइटी भनेको ठुलो मानसिक रोग होइन। हामीहरूमा एक किसिमको समाजमा यो मानसिक रोग भनेपछि यो रोग निको हुँदैन, अब म केही गर्न सक्दिनँ भन्ने जुन नकारात्मक सोच छ त्यो होइन। अहिले यस्तो खालको डिप्रेसन, अझ विशेष गरेर महामारीबाट उत्पन्न भएको रियाक्टिभ डिप्रेसनलाई त बिना औषधि पनि ठिक गर्न सकिन्छ अथवा केही समयको औषधिले पनि ठिक गर्न सकिन्छ। त्यसैले अहिले हाम्रो अहिलेको समय भनेको हामीले रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने, एक किसिमको चाहिँ इम्युनिटी पावर वृद्धि गर्नको लागि हामीले स्वस्थ जीवनशैली अपनाउनुपर्छ। विशेष गरेर हामी लकडाउनमा छौँ भने, क्वारेन्टाइनमा छौँ, हामी आइसोलेसनमा छौँ भने हामीले दैनिक जीवनचर्यालाई चाहिँ एउटा रुटिन बनाएर हामी ठिक टाइममा सुत्ने, ठिक टाइममा उठ्ने, एक दिनमा 7 देखि 8 घण्टा सुत्न सक्यौँ भने हाम्रो शरीरमा एक किसिमको रासायनिक मेलाटोनिन भन्ने रासायनिक पदार्थले हाम्रो इम्युनिटी पावर बढाउन सक्छ। हामीले सन्तुलित खानेकुरा खायौँ, विशेष गरेर भिटामिन सीहरू र घाम, भिटामिन डी प्राप्त गर्ने, भिटामिन सी खाने, मल्टिभिटामिन के अरे यो फलफुलहरू खाने, सागपातहरू खाने, सन्तुलित खाना खाने, यसले पनि रोगसँग लड्न सक्ने इम्युनिटी पावर बढाउन सक्छ। हामीले दैनिक एक्सर्साइजहरू, योगाहरू, मेडिटेसनहरू जसले के गर्छ भन्दाखेरि हाम्रो शरीरभित्र उत्पन्न हुने नकारात्मक हर्मोनहरू, विशेष गरेर कोर्टिसोल हर्मोन भन्छ, एड्रेनालिन हर्मोन भन्छ, जसले हाम्रो ब्लड प्रेसर हाई गर्न सक्छ, हाम्रो सुगर हाई गर्न सक्छ, भोलि गएर हामीले शारीरिक स्वास्थ्यको कम्प्लिकेसन हुनसक्छ। ती चिज कन्ट्रोल गर्नलाई पनि हामीले व्यायामहरूले नियमित बनाऊँ, सन्तुलित खानेकुरा खाऊँ, धेरै नकारात्मक न्युजहरू हेरेर मनोबल कमजोर नगरौँ, आत्मबललाई वृद्धि गरौँ, हाम्रो साइकोलोजीलाई स्ट्रङ बनाऊ, मनोविज्ञानलाई स्ट्रङ बनाऊ। हामीले यो कोरोना भाइरस लागिहाल्यो भने पनि हामीले यसको राम्रो पक्ष भनेको 80% भन्दा बढी त आफै एसिम्प्टोमेटिक र के लक्षण नै आउँदैन। बाँकी 20%मा पनि कमसेकम 15% हाम्रा यो बिमारीहरूले चाहिँ हामीले त्यति ठुलो असर पनि पर्दैन। त्यसैले हामीले लागिहाल्यो भने पनि हामी एउटा सेल्फ आइसोलेसनमा बस्ने, हामीले क्वारेन्टाइन सेल्फ आइसोलेसन डिसिप्लिनलाई फलो गर्ने, दैनिक जीवनयापनलाई चाहिँ एकदमै सुचारू बनाउने, खानपिनको कुराहरूमा, मेडिटेसनका कुराहरू, योगाका कुराहरूमा पनि हामीले मेन्टेन गर्ने, हामी अलिकति फ्री टाइममा रिल्याक्सेसन पनि गर्ने, आजभोलि युट्युबबाट पनि हेर्न सक्छौँ। यी विभिन्न किसिमका एउटा स्वस्थ जीवनशैली अपनाएर हाम्रो जीवनलाई पोजिटिभ साइकोलोजी, पोजिटिभ मनोविज्ञानको विकास गरेर जति पनि नेगेटिभ नकारात्मक सोचहरू आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जुनसुकै अवस्थामा छ उहाँहरूलाई पनि हामीले उहाँहरूको सान्त्वना, उहाँहरूलाई सहयोग, पारिवारिक सपोर्ट, सामाजिक सपोर्ट दिएर हुन्छ त्यो गरौँ। र राज्यलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो राज्यलाई, नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा रिक्वेस्ट गर्छु कि अब समय आइसक्यो, सुसाइड, आत्महत्या रोकथामको लागि राष्ट्रिय रणनीति ल्याउनु पर्यो र विशेष गरेर हटलाइनहरू,
यो 24 घण्टा हटलाइनहरू उपलब्ध गराएर हाम्रा यी दाजुभाइ दिदीबहिनीहरूलाई आपद विपद पर्यो, आत्महत्याको सोच आयो भने यो काउन्सिलिङ विधि हुनसक्छ। त्यस उहाँहरूलाई चाहिँ एक किसिमको रिल्याक्सेसन टेक्निकका कुराहरू हुनसक्छ। सर्टेन ठाउँहरूमा जस्तै हाम्रो शिक्षण हस्पिटलमा, टिचिङ हस्पिटलमा अनि सर्टेन हस्पिटल, पाटन हस्पिटल, एनजिओहरूले पनि हटलाइनहरू सुरु गरेको छ। यसलाई अलि व्यवस्थित पारौँ, 77 जिल्लामा चाहिँ यो खालको हटलाइन सर्भिसहरूले पुरा गरौँ। हामीले त्यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कम्युनिटीमा चाहिँ यो सम्बन्धी तालिम प्राप्त दिएर यो क्वारेन्टाइनमा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आइसोलेसनमा बसेकाहरू र घर घरमा बसेकाहरूलाई हामीले यो आत्महत्या रोकथाम सम्बन्धी जनचेतना फैलाउने कुराहरू गरौँ। यो प्रिभेन्सन, यो रोकथाम हुन सक्ने विषय हो। हामी सबैजना मिलेर रोकथाम गर्न सक्छौँ। त्यसैले हामीले स्वस्थ जीवनशैली अपनाउँ, सकारात्मक सोचको विकास गरौँ। कसैलाई पनि आत्महत्याको सोच छ भने हाम्रो त्रिवी शिक्षण हस्पिटलदेखि लिएर विभिन्न ठाउँमा हटलाइनहरू छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालभरिबाट, नेपाल बाहिरबाट पनि हाम्रा मनोचिकित्सक साथीहरू छन्, मनोविदहरू छन्। उहाँहरूले टेलिफोनबाट कन्ट्याक्ट गर्नुहोस्, कसरी स्वस्थ जीवन अपनाउने कुराहरू सल्लाह गर्नुहोस्, काउन्सिलिङ चाहिन्छ भने काउन्सिलिङ लिनुहोस्। म प्रतिज्ञा गर्न सक्छु हाम्रो सबैजना साथीहरू, हाम्रा यो प्रोफेसनहरूले यसमा हामीहरूले सक्दो प्रयास गर्नेछौँ। त्यसैले कसैलाई चाहिँ मनोसामाजिक समस्या आयो, कसैलाई आत्महत्याको सोच आयो, अब यो आएपछि मेरो जीवन बर्बाद हुन्छ भन्ने सोच नगरिकन हामी आज राज्य, समाज, परिवार, विश्व नै यो कोभिड-19 को लडाइँमा छौँ। त्यसैले हामी सबैजना मिलेर यो लडाइँमा हामीहरूले उत्तीर्ण सफल हुनु जरुरी छ। स्वस्थ जीवनशैली अपनाउँ, सकारात्मक सोचको विकास गरौँ, आत्मबललाई बलियो बनाऊ। यसो गर्न सकेको खण्डमा हामीले धेरै कुराहरू, आत्महत्यादेखि मनोसामाजिक समस्यालाई हामीले नियन्त्रण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ, उपचारबाट कम गर्न सक्छौँ। हस् त नायक साहब, धन्यवाद छ यहाँलाई। र म अगाडि बढ्न चाहन्छु र एउटा क्रियाकलापको बारेमा म यहाँ भन्न चाहन्छु। कोभिड-19 को सङ्क्रमण बढिरहेको यो बेलामा विद्यालयहरू समेत बन्द भएका छन्। कतै आफन्त कहाँ वा घुम्न जाने समेत उपयुक्त समय होइन यो। घरमै बस्दा टेलिभिजन हेरिरहेर वा कोभिडका बारेमा मात्रै सुनिरहेर बालबालिकाहरूले आफ्ना तनावलाई फरक फरक तरिकाले व्यक्त गरिरहेका हुन्छन्। जस्तै अभिभावकहरूसँग टाँसिरहने, चिन्ता गर्ने, रिसाउने, झर्को मान्ने, ओछ्यानमा पिसाब फेर्ने आदि बानी व्यवहारहरू देखाइरहेका हुन सक्दछन्। बालबालिकाका यस किसिमका व्यवहारहरूलाई सहज र सहयोगी तरिकाले व्यवस्थापन गर्नुपर्दछ। उनीहरूको जिज्ञासालाई सुनिदिने, माया ममता देखाउने, सँगै खेल्ने, एक्लो महसुस हुन नदिने गर्नुपर्दछ। सम्भव भएसम्म तालिकाबद्ध रूपमा तनावमुक्त भई सृजनात्मक काममा व्यस्त बनाउनका लागि तालिका बनाएर अभ्यस्त बनाउने गर्नुपर्दछ। बालबालिकाहरूको उमेरअनुसार उनीहरूको भाषामा तथ्यहरू बुझ्ने, बुझाउने कामहरूमा समय दिनुपर्दछ। र हाम्रो एउटा अनुरोध पनि छ आज, कोरोना भाइरसको सङ्क्रमणको समयमा बालबालिकाहरूको तनाव व्यवस्थापनका सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। जस्तो विश्वव्यापी र नेपालमा पनि व्यापक रूपमा फैलिरहेको कोभिड-19 को महामारी विरुद्ध अग्रपङ्क्तिमा रहेर उपचारमा खटिने स्वास्थ्य सेवा प्रदायकहरूको लागि कोभिड-19 सम्बन्धी ज्ञान प्रदान र सिप विकास गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सक्षम बनाउने उद्देश्यले राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले विविध तालिम सामग्रीहरू विकास गरी तालिमहरू सञ्चालन गरिरहेको छ। स्वास्थ्यकर्मीहरू तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि कोभिड-19 सम्बन्धी मोबाइल बेस ट्रेनिङ प्याकेज तयार गरी तालिम सञ्चालन भइरहेको छ। चिकित्सक र नर्सिङ स्टाफहरूको लागि कोभिड प्रिपेयर्डनेस एन्ड एसेन्सियल क्रिटिकल म्यानेजमेन्ट ट्रेनिङ प्याकेज विकास गरी स्वास्थ्यकर्मीलाई अनसाइट तालिम सञ्चालन भएको छ। काठमाडौँको विभिन्न अस्पतालका चिकित्सक तथा नर्सिङ स्टाफहरूलाई कोभिड प्रिपेयर्डनेस एन्ड एसेन्सियल क्रिटिकल केयर म्यानेजमेन्ट तालिम सञ्चालन भएको छ। त्यस्तै कोभिड-19 को केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको लागि तालिम प्याकेज तयार भई मिति 2077 असार 11 देखि केन्द्र, प्रदेश र स्थानीय तहमा तालिम सञ्चालनको तयारी भएको छ। र आज कुनै पनि सङ्क्रमितहरूको मृत्यु नभएको जानकारी गराउँदै आजको यो कोभिड-19 को प्रेस ब्रिफिङ यहीँनिर अन्त गर्दछु। धन्यवाद।
नमस्कार।